दशैं सुरु भएसँगै काठमाडौँ उपत्यकाबाट गाउँ फर्कनेको विभिन्न बस पार्कहरूमा भिड दैनिक झण्डै 1,00,000 को हाराहारीमा यात्रुहरू काठमाडौँ उपत्यकाबाट बाहिरिने गरेको काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयका प्रवक्ता प्रहरी वरिष्ठ उपरीक्षक राजेन्द्र प्रसाद भट्टद्वारा जानकारी। काठमाडौँको नागढुङ्गा फर्पिङ मुडखु भन्ज्याङ र भक्तपुरको जोगातेबाट उपत्यका छाड्नेहरूको दैनिक चाप बढ्दो। खटस्थापनापछि झण्डै 4,00,000 यात्रुले उपत्यका छाडे। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड गैर आवासीय नेपाली संघ एनआरएनएको 11 विश्व सम्मेलनको समापन समारोहमा सहभागी नहुने। एनआरएनएको निर्वाचनमा कार्यकारी अध्यक्ष बद्री केसी समूहले सिस्टम ह्याक गरेर आफ्नो पक्षमा नतिजा पारेको एक पक्षको आरोपपछि उत्पन्न भएको विवादसँगै विश्व सम्मेलनको समापन समारोहमा सहभागी नहुने प्रधानमन्त्रीको निर्णय। यस्तै गैर आवासीय नेपाली संघ एनआरएनएको सम्पूर्ण निर्वाचन प्रक्रिया रद्द गरी पुनर्चुनाव गराउन अध्यक्षका उम्मेद्वार आरके शर्मा र महेश श्रेष्ठको माग। विद्युतीय प्रणालीबाट भएको निर्वाचनमा बाह्य हस्तक्षेपले गर्दा गम्भीर त्रुटि भएको पाइएकाले गैर कानूनी निर्वाचन प्रक्रियालाई रद्द गरेर पुनर्निर्वाचन गर्न माग गरिएको उल्लेख। गैर आवासीय नेपाली संघको विवादको निवेदन पुग्यो साइबर क्राइमसम्म। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री मोहन बहादुर बस्नेतद्वारा पोखरास्थित पश्चिमाञ्चल क्षेत्रीय अस्पतालभित्र निर्माण भएको प्रसूति भवनको उद्घाटन। 27 करोड लागतमा निर्माण भएको 200 शैयाको उक्त भवन उद्घाटन गर्दै देशमा भ्रष्टाचारको जालो अत्याधिक बढेको बस्नेतको भनाई। बस्नेतले गण्डकी अस्पतालमा उपकरण विस्तार र स्तरीय सेवा दिन सँगसँगै जिम्मेवार भएर लाग्ने र पहिला अस्पताल राम्रोसँग चलाउन सके मात्र प्रतिष्ठान राम्रो हुने भन्दै सेवामा ध्यान दिन बस्नेतको आग्रह। बागमती प्रदेशका मन्त्री सांसद र स्वकीय सचिवहरूले झण्डै 1 करोड रुपियाँ दशैं भत्ता बुझे। प्रदेश सरकारका 6 मन्त्री सभामुख र उपसभामुख 96 जना सांसद सहित स्वकीयहरूको दशैं भत्ताका लागि 98,00,000 रुपियाँ भन्दा बढी रकम खर्च। सभामुख उपसभामुख सहित सांसद र स्वकीयलाई 85,11,550 रुपियाँ भत्ता बापत वितरण गरिएको सचिवालयद्वारा जानकारी। दशैंको सार्वजनिक बिदाका दिनहरूमा पनि आयल निगमका बिक्री केन्द्र डिपोहरू खुला रहने। कार्तिक 4 गते अर्थात् फुलपातीका दिनदेखि कार्तिक 9 गते कोजाग्रत पूर्णिमाका दिनसम्मै बिक्री केन्द्रहरू खुला रहने नेपाल आयल निगमद्वारा जानकारी। व्यवस्थापन अनुकूल केन्द्रदेखि प्रादेशिक कार्यालयहरूलाई दिन अनुसार खुला राख्ने तालिका तयार गरिएको उल्लेख। एसिसी अन्डर-19 प्रिमियर कप क्रिकेट प्रतियोगिताको सेमी फाइनलमा नेपालले जापानसँग प्रतिस्पर्धा गर्ने। समूह एको विजेता टोली नेपाल र समूह डीको विजेता जापान बीचको प्रतिस्पर्धा शनिबार हुने। अन्डर-19 प्रिमियर कपको फाइनल खेल भने कार्तिक 7 गते हुने। चरमपन्थी समूह हमासले गरेको आक्रमणको जवाफमा इजरायलले प्यालेस्टाइनमा गरिएको सैन्य कारवाहीमा सर्वसाधारणले ज्यान गुमाइरहेको विरोधमा वृहत नागरिक आन्दोलनद्वारा काठमाडौँमा प्रदर्शन। प्यालेस्टाइन एक्लै छैन, प्यालेस्टाइनमाथिको हस्तक्षेप बन्द गर, प्यालेस्टाइनलाई स्वतन्त्र हुन देऊ लगायतका नारा लेखिएका प्लेकार्ड बोकेर गरिएको प्रदर्शनमा पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई नेत्री हिसिला यामी समेत सहभागी। गाजाको अल अहली अस्पतालमा भएको आक्रमणबाट निर्दोष नागरिकले ज्यान गुमाउनु परेको घटनाबाट दुखी र स्तब्ध रहेको राष्ट्र स्वतन्त्र पार्टीद्वारा उल्लेख। इजरायलमा हमासको आक्रमणपछि स्थगित गरिएको संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेसको नेपाल भ्रमणको लागि टुङ्गो। कार्तिक 2 गते बिहिबार बसेको मन्त्री परिषद बैठकद्वारा संयुक्त राष्ट्रसङ्घका महासचिव गुटेरेसले यही कार्तिक 12 गतेदेखि 15 गतेसम्म गर्ने नेपाल भ्रमणको औपचारिक कार्यक्रम स्वीकृत। नेपाल बसाएको क्रममा उहाँले नेपालको सङ्घीय संसदको दुवै सदनको संयुक्त बैठकलाई सम्बोधन गर्ने कार्यक्रम तय। प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयद्वारा कार्तिक 2 गते सङ्घीय संसद सचिवालयलाई पत्र चार गरी महासचिव गुटेरेसको कार्तिक 14 गते अपराह 4 बजे सम्बोधन गर्ने जानकारी गराउँदै त्यसका लागि आवश्यक व्यवस्था मिलाउन आग्रह।